नमस्कार आदरणीय दर्शक, आज हामी नेपाल कम्युनिस्ट पार्टी भित्रको सहमतिको सूत्रहरू प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति भएको छ र असार 10 गतेबाट सुरु भएको स्थायी समितिको बैठकको अन्त्य पनि भएको छ। आज समापन पनि भएको छ। शीर्ष नेताहरूले मिलेर जाने घोषणा गरेका छन् र अब मन्त्रीमण्डल पुनर्गठन कहिले हुन्छ त्यो हेर्न बाँकी छ। कसरी भयो सहमति आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, तर यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टी भित्रको सहमतिको सूत्रको बारेमा आज चर्चा गर्दैनौँ। माधवकुमार नेपालले के भन्नुभयो, उहाँको असन्तुष्टि केमा छ र फेरि पनि माधवकुमार नेपाल प्रचण्डसँग मिलेर जान तयार हुनुभएको छ। त्यसबारे पनि आजको कार्यक्रममा यतिखेर हामी बहस गर्दैनौँ। आज हामी कोरोनाको कहर, सबै नेपालीको मन र मस्तिष्कमा यतिखेर सन्तास छ, त्रास छ, संक्रमण बढेको बढै छ, मृतकको संख्या पनि बढिरहेको छ। सावधानी खोइ त भौतिक दूरी, खोइ त सामाजिक दूरी। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ, आर्थिक, राजनीतिक, कूटनीतिक हरेक विषयवस्तुमा। तर यतिखेर सबैको ध्यान स्वास्थ्य क्षेत्रतिर केन्द्रित भएको छ। सबैको ध्यान स्वास्थ्य क्षेत्रलाई अब कसरी अगाडि बढाउनुपर्छ, कस्तो किसिमको संयन्त्र बनाउनुपर्छ र संक्रमणको संख्या अब कसरी घटाउन सकिन्छ त। नेपालमा समुदायमा कोरोना गइसकेको छ, संक्रमण पसिसकेको छ। यो अवस्थामा नेपालले अब कस्तो किसिमको रणनीति बनाउनु पर्ला त। यतिखेर हाम्रो बीचमा पपुलर डाक्टर हुनुहुन्छ सूर्यदेव बोगराजी। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? धन्यवाद। कोरोनाको कुरा गर्दाखेरि कस्तो व्यक्तिलाई लाग्छ कोरोना, आज बताउनुहोस् त जनतालाई। कोरोना चाहिँ जो कोहीलाई पनि लाग्न सक्छ, जो कोहीलाई पनि लाग्न सक्छ कोरोना, जो कोहीलाई, बच्चादेखि र वृद्धसम्म। तर सबभन्दा बढी छ नि बच्चालाई, बुढाबुढीलाई चाहिँ हुने गरेको छ नि त। मृतकको कुरा गर्दाखेरि, सङ्ख्याको कुरा गर्दा किन संक्रमण भइसकेपछि के कारणले लाग्ने सबैलाई लाग्छ, लाग्ने सबैलाई। तर अब यसको बढी गम्भीर र बढी मृत्युदर चाहिँ उमेर विशेष गरेर 65 वर्षभन्दा माथिकोलाई, मुटुका रोगीहरूलाई र अरू दीर्घरोगी, मृगौलाको, फोक्सोको, कलेजोको अनि क्यान्सरको बिरामीहरू र रोगसँग लड्न नसक्ने बिरामी, क्षमता कम भएको बिरामीहरूलाई बढी खतरा र मृत्युदर बढी हुन्छ। मृत्युदरको बढी तपाईँले हेर्नुभयो पछिल्लो समय वृद्धावृद्धि जस्तोमा देखियो कि बच्चा बच्चीमा देखियो कि सबै उमेरमा चाहिँ देखियो? यसको मेन एक नम्बर चाहिँ जति उमेर बढ्दै गयो त्यति मृत्युदर उच्च हुन्छ। जस्तै नर्मल्ली यसको मृत्युदर इन जेनरल चाहिँ 2 देखि 3% हुन्छ भने 80 वर्षभन्दा माथिकोलाई 15%सम्म देखिएको छ र त्यो उमेर कम हुँदै जाँदाखेरि मृत्युदर पनि कम हुँदै आएको छ। तर हामी कहाँ तपाईँलाई थाहा छ 20 वर्षको मान्छे पनि मृत्यु भएको छ कोरोनाको संक्रमणले, 30 वर्षको मान्छे पनि भएको छ। किन भन्नुहोस् त, के कारणले? मृत्युदर कम भएको कारणले? मृत्युदर चाहिँ सबैमा हुन्छ, सबै हुन्छ। तर पनि त जसरी अहिले हामी समीक्षा गरिरहेछौँ नि डाक्टर देवकोटा, मलाई के बताउनुहोस् भन्दाखेरि मृत्युदरको हामी समीक्षा गरौँ, हामी कहाँ मुटु रोगलाई, दीर्घरोगीलाई अथवा विभिन्न रोग लागेको मान्छेलाई चाहिँ बढी हुन्छ भने हामीले भनिरहेछौँ नि, खतरा हुन्छ भनिरहेछौँ नि। तर सबै रोग लागेका मान्छेहरूलाई चाहिँ यसले च्यापेको छ, एउटा कुरा मैले सरलाई के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा धेरै मृत्युदर इटालीमा देखियो, 12%सम्म। सबभन्दा बढी मृत्युदर इटालीमा देखियो, 12%सम्म भयो ओभरअल। र यो एउटा कुरा हजुरलाई म के भन्छु भने जस्तै सबभन्दा धेरै वृद्ध भएको 80 वर्षभन्दा बढी भएको देश जापान हो, त्यसपछि 2 नम्बरमा इटली हो र त्यहाँको पपुलेसनको कम्पोजिसनै 80 भन्दा बढी 2 नम्बरमा आउँछ वर्ल्डमा र धेरै जसो तिनीहरूलाई एट्याक भएर त्यहाँको मृत्युदर उच्च भयो। तर मृत्युदर त अब शिशुलाई पनि भएको छ, हरेक उमेरको ग्रुपलाई भएको छ, सबै उमेरका मान्छेहरू हुन्छ, मृत्युको छ नि शिकार भएका छन्। जो कोही पनि हुन सक्छ, जो कोही पनि हुन सक्छ। खतरा चाहिँ अब हिजो 2 दिन अगाडि मात्रै मैले हेरेको थिएँ, अल एजेस आर एट रिस्क। मृत्यु चाहिँ जुनसुकै एज ग्रुपमा नि हुन्छ, मात्र यति हो कि जति उमेर कुरा गर्दाखेरि जति उमेर बढ्दै गयो भन्दा माथिका मान्छेलाई बढी भएको छ, रोगीहरूलाई बढी, प्लस मुटु रोगी र अरू दीर्घरोगी, मृगौलाको रोग, फोक्सोको रोग, कलेजोको रोग, क्यान्सरका बिरामीहरू र अरू यो रोगसँग लड्न क्षमता कम गर्ने औषधि खाएको बिरामीहरू जसलाई हामीले इम्युनोसप्रेसेन्ट ड्रग्स भन्छौँ, त्यो जस्तै क्यान्सरको बिरामीहरूले त्यस्तो औषधिहरू लिनुहुन्छ, त्यस्तोमा बढी खतरा हुन्छ। तर हामी कहाँ तपाईले हेर्नु भएको छ कोरोनाको कहरको कुरा गर्दाखेरि हामीले जसरी पूर्व तयारी गर्नु पर्थ्यो गर्न सकेनौं धेरैले भनिरहेछन्।
नेपाल आज कहाँ चुक्यो? किन यो किसिमको भयावह स्थिति आयो त भन्नुहोस् त, के कारण? अब गभर्मेन्टले अब गर्न त खोजेको, सुरुमै चाहिँ जस्तै लकडाउन गर्यो, इन्टरनेसनल फ्लाइटहरू बन्द भए, बोर्डरहरू सिल गर्ने प्रयास पनि भए, तर सुरुमा चाहिँ यो रोग आयातित चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट भयो, भारतबाट, चाइनाबाट होइन, घुमेर युरोप चाइनाबाट नै आयो नि। सुरुमा आयो, एक दुईवटा चाइनाबाट संक्रमण भएको त हामीले देखेका छौँ नि, आएको व्यक्तिमा एउटा दुईटा फाटाफुट्टा, मेन चाहिँ छिरेको चाहिँ हाम्रो भारतबाट। तर उत्पत्ति त चाइनामै भएको कोरोनाको। अब उत्पत्ति चाइनाको वुहानबाट सुरु भयो र त्यहाँ पूर्ण रूपले टोटल लकडाउन गर्यो चाइनाले, र त्यसपछि त्यहाँबाट विश्व सामु गयो नि त, विश्वमा फैल्यो नि त कोरोना चाइनाबाट। त्यसपछि युरोप, अमेरिका, युरोपको पनि इटली, स्पेनमा बढी प्लस चाइनामा एकैचोटि चाहिँ यो डढेलो लाग्यो जसरी फैलियो, र चाइनाले टोटल लकडाउन गर्यो, करिब करिब 2.5 महिना जति टोटल लकडाउन गर्यो, र त्यो एकदम इफेक्टिभ देखिएको हुनाले चाइनाको अरू भागमा गएन। यो इन्ट्रेस्टिङ छ, तर अन्त गयो भनेको मलाई के लाग्छ भने त्यो वुहान भन्ने सहर चाहिँ हाइली कनेक्टेड रहेछ, इन्टरनेसनल फ्लाइटहरू सबै सहरहरू मेजर सहरहरूमा कनेक्टेड रहेछ, त्यहाँ चाहिँ नसर्ने, अब अन्त गयो, एक्सपोर्ट भयो जस्तो भयो नि। र टोटल लकडाउन त्यहाँ सफल भएको हुनाले जस्तै उनीहरूको सिलिङ त्यतिखेर 80-85 हजारसम्म गयो, मृत्यु दर पनि त्यहाँको 2% जति हो, र त्यो चाहिँ उतातिर गएर एकदमै बढी मृत्युदर भयो। युरोपमा एकदम बढी देखियो, तर अमेरिकामा धेरै मृत्युदर छैन, 2-3%कै रेन्जमा छ। र अर्को इन्ट्रेस्टिङ कुरा मैले सरलाई भन्छु, अब इन्डियामा अहिलेको 1 नम्बर सबभन्दा धेरै कोरोनाको बिरामी भएको देश अमेरिका हो, र त्यसपछि ब्राजिल थियो, अहिले इन्डियाले ओभरटेक गर्यो। अब इन्डियामा दिनमा एभरेजमा 1 लाख जति नयाँ बिरामी सङ्क्रमित थपिँदै गएको छ र बढ्दो क्रममा छ, र अहिले 2 नम्बरमा आएको छ टोटल केसमा। अमेरिका मात्रै अगाडि छ, र यो पनि अमेरिका 1 नम्बर छ, भारत 2 नम्बरमा उक्लियो ब्राजिललाई जितेर। र अब यसले छिटै नै अब अमेरिकालाई ओभरटेक गर्छ। र यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने इन्डियामा बढ्दो क्रममा छ, तर मोर्टालिटी जुन छ नि एकदम कम छ यसको। अब अहिले मैले हेरेको थिएँ, त्यसमा 1.7% देखाएको छ, र त्यत्रो धेरै केस तर मोर्टालिटी कम। अब यसको कारण मलाई के लाग्छ भने कहिलेकाहीँ रिपोर्टिङ भन्ने हुन्छ क्या, रिपोर्टिङ जस्तै होम डेथ भयो, घरमा मृत्यु भयो भने रेकर्ड हुँदैन, अथवा सबै नोट रेकर्डेड भएन भने त्यस्तो फल्सली लो पनि आएको हो कि भन्ने एउटा एनालाइसिस पनि भयो। तर औषधिहरू पनि आइरहेछ नि त, धमाधम औषधिहरू चाहिँ तपाईँ उत्पादन भइरहेछ, उत्पादन गरिरहेछ, भ्याक्सिन बनिरहेछ। अब यसको ठ्याक्कै एकदमै औषधि यो हो, र यो रोगलाई नियन्त्रण गर्ने भन्ने औषधि क्लियर कट चाहिँ छैन। तर पनि धेरै मान्छेहरूले औषधि खाएर निको भएको कुरा पनि त बाहिर आएको छ नि त। अब आएको छ यसको आयुर्वेदिक औषधिहरूको चमत्कारिता एकदम सही कुरा गर्नुभयो। यसको लागि चाहिँ हजुर सबैले के बुझ्नु पर्यो भन्दाखेरि कोरोना लाग्ने बित्तिकै मृत्यु हुने होइन, कोरोना लाग्ने बित्तिकै आइसियुमा जानु पर्दैन, हस्पिटलमा जानु पर्दैन। तपाईँको 80% मान्छेलाई त सामान्य रुगाखोकी हुन्छ, जो घरमा आइसोलेसनमा बसे पुग्छ, अस्पतालै जानु पर्दैन। 100मा 80 जना, त्यो मध्ये 20% चाहिँ अस्पताल जानुपर्छ, र त्यो 20 को पनि भनेको इन टोटल 15%लाई चाहिँ अक्सिजनको मात्रा कम हुन्छ, सास फेर्न गाह्रो हुन्छ ती बिरामीहरूलाई, तिनीहरूलाई अक्सिजन नैबाट उपचार हुन्छ। र सिम्टोमेटिक थेरापी भन्छ त्यस्तोलाई, जस्तै ज्वरो आयो भने सिटामोल दिने अथवा फ्लुइड लिक्विडहरू दिने होइन, नर्मल सेलाइनहरू दिने। अनि त्यो मध्ये अर्को बाँकी 5% चाहिँ एकदम क्रिटिकल स्थिति हुन्छ, तिनीहरूलाई आइसियु नै चाहिन्छ र तिनीहरूलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। र यी मध्येको पनि 50% भन्दा बढीको चाहिँ मृत्यु बढी देखिएको छ अहिलेको आँकडामा। भनेपछि यहाँ हामीले फोकस के गर्नु पर्यो, 80%लाई सामान्य रुगाखोकी हुन्छ 100मा। यहाँ त मान्छेहरू आत्तिए नि त, डराए नि त, डरलाग्दो स्थिति भन्यो नि त नेपालमा त जताततै। अब यो किन हो भने यो प्रिभेन्टेबल डेथ हो है, यसलाई रोक्न सकिन्छ नि त, यो मरणलाई। यो कालगतिले त मर्ने होइन नि त, तपाईँ जोगिनु भने तपाईँको मृत्यु हुन्न अथवा यो रोग लाग्दैन नि त। त्यही भएर ह्याभोक क्रिएट भयो। जस्तै अब इटालीमा विशेष गरेर युरोपमा धेरै मृत्यु दर भयो नि, त्यसले गर्दाखेरि ह्याभोक क्रिएट भयो। त्यहाँको अब हेल्थ संस्थाहरूले पनि कोप गर्न सकेनन्, अमेरिकाले सकेन ह्यान्डल गर्न। अब हामीहरूको त एकदम रिसोर्स कम भएको देश हो होइन, हस्पिटलको सङ्ख्या पनि अमेरिका युरोपमा कम छ भने त्यहाँ त स्वाभाविक रूपले कम छ। अब आइसियुको सङ्ख्या पनि एकदमै कम छ हाम्रो।
अब डक्टर पेसेन्ट रेसियो पनि एकदम कम छ हैन र ट्रेन्ड म्यान पावर विशेषज्ञ आइसियुसँग रिलेटेड क्रिटिकल म्यान पावर पनि एकदम कम छ त्यो कारणले हो। तर नेपालको कुरा गर्दाखेरि विश्वको कुरा हामी केही समयपछि गरौँला। हामी कहाँ चुक्यौँ, कसरी यो सङ्क्रमण फैलिरहेछ, बढिरहेछ, के कारणले? तपाईँले केही सूचनाहरू पाउनुभयो, जस्टिफाई गर्न सक्नुहुन्छ, समीक्षा गर्न सक्नुहुन्छ? अब यसको एक बुदागत रूपमा कुरा गरौँ न। जस्तै 1 2 3 हो, एक नम्बरमा हाम्रो पपुलेसन 3 करोड हो र यो भ्यालीमा 40 देखि 50 लाखको मान्छेको बसोबास छ। नेपालको सबभन्दा पपुलेटेड ठाउँ यो हो र यति धेरै मान्छे अरू सहरमा बस्दैनन् र यो रोग कस्तो भन्दा जहाँ पपुलेसन बढी छ त्यहाँ हान्छ। अब हिमालमा पहाडमा कम हुन्छ जति पनि त्यहाँ त स्पास हुन्छ, मान्छेको जनघनत्व कम छ, मान्छे जहाँ बढी जनघनत्व छ त्यहाँ हान्छ। र सरले एकदम राइट क्वेसन सोध्नुभयो। अहिले भ्यालीमा छिर्यो ल, आजकै मितिमा 1500 जति अहिले आजको दिनमा पोजिटिभ आयो, प्लस काठमाडौँमा 600, करिब 50% यहाँ देखिन थाल्यो नि, बढ्दो क्रममा छ। प्रत्येक दिन बढिरहेछ। काठमाडौँ हिजो 500 थियो, आज 600 भइरहेछ, बढ्दो क्रममा छ। अब हिजो फेरि अब यो नमिलेको कुरो के छ भन्दाखेरि हिजो लकडाउन भयो, खुला भयो अथवा मोडिफाई भयो, अब झन् बढ्दो देखिएको छ। यो अलि म्याच नभएको जस्तो पनि लागिरहेछ हामी सबैलाई, हजुरलाई पनि हैन। यो अलिकति म्याच नभएको, अझ स्ट्रिक्ट हुनुपर्नेमा अलि लुज भएको कि भन्ने भान हामीलाई सबैलाई परेको छ। र यसको कारण मैले के भन्छु भने जस्तै हाम्रो इन्डियामा माइग्रेन्ट वर्करहरू है, उनीहरूले लिएर आए हैन, प्लस ती नै यहाँ माइग्रेटेड मान्छेहरूले चाहिँ काठमाडौँमा आए। यहाँ कडी कडाउ भएन बोर्डर उसमा, हाम्रो जस्तै नाकामा थानकोट नाका र यतापट्टि काभ्रेतिरको नाकामा कडी कडाउ भएन, रोगसहित भित्रिए, कुनै स्ट्रिक्ट भएन, फ्री फ्लो भयो यहाँ भित्रै पनि। कारण चाहिँ भ्यालीमा भित्रिनुको कारण त्यो हो। डाक्टर सूर्य देवकोटा, मलाई के बताउनुहोस् भन्दाखेरि समीक्षा गरिरहँदाखेरि हामीले चाहिँ हाम्रो देशमा जसरी कोरोनाको प्रवेश भयो, सङ्क्रमणको सङ्ख्या बढ्दै गयो र हाम्रो देशको नेतृत्वले त्यतिखेर सुझबुझ देखाएको भए र सावधानी अपनाएको भए, नाकाहरूलाई कडाइ गरेको भए, मान्छेहरूको आवाजात बन्द गरेको भए, काठमाडौँलाई पूर्ण रूपमा छ नि केही समय कर्फ्यू लगाएर भए पनि ठप्प जनजीवन पारेको भए सङ्ख्या बढ्थेन कि? प्रश्नहरू त धेरै उठान भएको छ नि। लकडाउन गरियो त्यहाँ पनि त मान्छेहरू आवाजात भइरह्यो, कसैले मानेनन्, सडकमा मान्छे आए, जुलुस निकाले, निषेधाज्ञा भनियो, त्यहाँ पनि मान्छेहरूले टेरेनन्। किन यस्तो भइरहेछ? क्या हेलचक्याइ हो, लापरवाही हो? यो एकदम सही कुरा गर्नुभयो हजुरले। जस्तै हाम्रो तराई बेल्ट एकदम हट स्पोट, त्यसको पनि वीरगञ्ज एउटा राम्रो समाचार के आयो भन्दा त्यहाँ एकदम घट्दो क्रममा छ वीरगञ्जमा। जस्तै हाम्रो ओपन बोर्डर हो, हेर्नुहोस् गाउँ नै 10 गजामा छ, फ्री फ्लो छ, त्यहाँ एउटा प्रब्लम त्यहाँनिर छ, पोरस छ बोर्डर। जबसम्म इन्डियामा बढ्दो क्रममा हुन्छ नि त्यो हावाहुरीले हामीलाई छुन्छ, हेर्नुहोस् हामीले त्यताको नि कुरा गर्नु पर्यो है। जस्तै हाम्रो माइग्रेन्ट वर्कर उता गएको छ। र अर्को यहाँ एकदमै चिन्ताजनक कुरो मैले के देखेको छु भने हाम्रो चाडबाड आइरहेको छ, हेर्नुहोस् अब यसलाई कसरी ह्यान्डल गर्ने? मान्छेको फ्री फ्लो अब आइरहेछ, अब एकदमै ठुलो च्यालेन्ज मैले त्यहाँ देखेको छु। गाउँघरमा जन तपाईँलाई थाहा छ त्यहाँ भिडभाड हुन्छ, मान्छेहरू जान्छन्, अब आवाज जावत एकदमै बढी हुने बेला हो यो, एउटा त्यो छ, त्यो एउटा छ। अर्को जाडो सिजन पनि आएको छ, हेर्नुहोस् यो चाहिँ एउटा नयाँ चुनौती छ, चाडबाडको पनि उ छ। फेरि गभर्मेन्टलाई चाहिँ हेर्नुहोस्, गभर्मेन्टले अब प्रयास त गरेको छ नि, रिजल्ट आएको छैन, प्रयास गरेको तर परिणाम आएन क्या। परिणाम चाहिँ अब तपाईँ हामीले सोचेको हिसाबले आएन। अब अहिले आज भोलिकै ट्रेन्ड हेर्दा पनि बढ्दो क्रम छ। अब यसमा चाहिँ के हो भन्दाखेरि 3वटा बेसी कुराहरू हेर्नुहोस्। कसैले तपाईँलाई एकदम, अब मैले एकदम राम्रो गोर्खे लगाएर तपाईँलाई चेन्ज गर्न सक्दैन, हेर्नुहोस् अहिले यत्रो, अब तपाईँहरूले यत्रो कार्यक्रम चलाउनुपर्छ, सचेतना फैलाउनु भएको छ, अरू मिडियाहरूले फैलाइरहेको छ, सोसियल मिडियामा एकदम हाइली एक्टिभ कन्ट्री हो हाम्रो, सबै सूचनाहरू अपडेटहरू त भइरहेको छ। तर हामीहरू सजग बनेका छैनौँ। यहाँ हाम्रो पनि कमजोरी छ, जनताको, गभर्मेन्टको आफ्नो ठाउँमा छ, हाम्रो पनि त त्यतिकै जिम्मेवार छौँ, हामी पनि गभर्मेन्टकै पार्ट हो नि होइन र? हामी अब बाहिर निस्कँदा मास्क लगाउनु पर्यो हैन, डिस्टेन्स मेन्टेन, सामाजिक दूरी कायम गर्नु पर्यो हैन। अब प्रत्येक मान्छेलाई हामीले कस्तो व्यवहार गर्नुपर्छ भनेदेखि यो सम्भावित हिसाबले सङ्क्रमित हो भनेर मैले तपाईँलाई नि सम्झाउनु पर्ने हुन्छ र म जोगिन पर्यो। सबै मान्छेलाई पोजिटिभ छ भनेर सोच्नु पर्यो
र त्यही अनुसार व्यवहार गरेर त्यही अनुसार व्यवहार गर्नुपर्छ। प्रिकसन हामीले लिनै पर्छ। तर हामी कहाँ त्यो छैन। अब पोजिटिभ भएको मान्छेलाई झन् यति तपाईँलाई अवहेलना गरिन्छ नि। हजुर त्यो त गलत हो नि त। अब रोग लाग्नु त त्यो मान्छेको दोष होइन नि त। अब त्यसलाई त्यो उसले चाहेको थियो त रोगी मलाई लागोस् भनेर। अब हामीले त्यो व्यवहार गर्ने भनेको हाम्रो अमानवीयपन हो। हेर्नुहोस्, माया गर्न पर्नेमा उल्टो नजिक नजानी, मास्क लगाउने, उसलाई माया त गर्नु पर्यो नि। जस्तै अब हजुरले सुन्नुभएको छ यो स्वास्थ्य कर्मीहरू, डाक्टर इन्जिनियर डाक्टर सिस्टरहरू, अरू हेल्थ प्रोफेसनलहरूलाई घरबेटीहरूले अब तपाईँले निषेधै गरेको जस्तो स्थिति छ। अमानवीय जस्तो व्यवहार पनि यहाँ सँगसँगै भइरहेको छ। भनेको अब नलेज छ, अब ज्ञान नलेज मात्रै भएर भएन, हाम्रो अब ज्ञानी त भएनौँ नि हामी। अवहेलना हामीले गरिराखेका छौँ। होइन, सोसाइटी आज किन सचेत भएन, गम्भीर भएन भन्ने प्रश्न पनि जायज है। एकदम सही कुरा। कोरोनाको सङ्क्रमण त जसलाई पनि हुनसक्छ, तर उसलाई झन् माया गर्ने, सद्भाव व्यक्त गर्ने, सहयोग गर्ने, समर्थन गर्ने काम गर्दैनन्। दुर्व्यवहार गर्ने, अवहेलित गर्ने, गाली गर्ने, कोरोना लाग्यो फलानालाई त्यसो गर्न नजाउँ भनेर भन्ने जुन व्यवहार समाजमा भइरहेको छ यो त गलत हो नि डाक्टर साहब। त्यसलाई हामीले तोड्न सकेनौँ त्यो सञ्जाललाई। यो त अब यो हिन्दू राष्ट्र, अब बहुसङ्ख्यक मान्छे हिन्दू छन् यहाँ होइन, अरू पनि छन्। यो हिन्दू धर्मको चरित्रको विरुद्धमा भन्छु मैले यसलाई। हेर्नुहोस् के भन्छ हिन्दू धर्मले, माया गर्ने भन्छ होइन, कमजोरलाई, रोगीलाई सद्भाव, माया, प्रेम, त्यो त भएन। आजको आवश्यकता हो, त्यो त भएन। आत्मबल बढाउने स्वाभाविक रूपले। त्यसो कोरोनाको कुरा गर्दाखेरि अहिलेको मन्त्रालयको संयन्त्र एकदम सफल हो त। भानुभक्त ढकाल स्वास्थ्य मन्त्री राम्रो काम गर्नुभएको छ, तपाईँ ठोका गर्न सक्नुहुन्छ? अब उहाँ देखिँदाखेरि सिनमा देखेको लिडर हो, स्वास्थ्य मन्त्री हो। अब छुट्टै त्योभन्दा माथिको बढी पनि छ त्यहाँ। जस्तै डाक्टर, क्लिनिकल डाक्टरहरू छन्। अब यो सङ्क्रमण रोगका विशेषज्ञहरूको टिम पनि छ, पब्लिक हेल्थको टिम पनि छ। अब उहाँहरूले सकेको बलबुताले गर्न खोजेको हो। अब यसको सोर्स के हुन्छ हजुरले भने नि, जस्तै WHO भन्ने छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, एउटा उसले गाइडलाइनहरू निकाल्छ एउटा। यो होल सबै गरिब देशको लागि, ओभरअल वर्ल्डको लागि उसले गरिब देशलाई पनि कन्सिडर गरेर ऊ ल्याउँछ। अर्को CDC भन्ने छ एउटा, सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन, अमेरिकाको सेन्टर हो। तिनीहरूले गाइडलाइनहरू निकाल्छन्, विभिन्न प्रमाणहरू खोजको आधारमा अपडेट गर्छन्। त्यस्तै हाम्रो बग्दै आउँदाखेरि अब यहाँ पनि त्यही अनुसरण गर्ने नै हो। उसले डिरेक्सन पनि दिन्छ WHO ले। अब गर्न खोजेको हो। तपाईँले भने जस्तो सफलता हो भन्न मिल्दैन। बारेमा प्रश्नहरू त उठान भएका छन् नि। अमेरिकी राष्ट्रपतिले भन्नुभयो यसको औचित्य छैन, आवश्यकता छैन, यसले भ्रम सिर्जना गरिरहेछ, चाइनाको इसारामा चलिरहेछ। त्यो चाहिँ पोलिटिकल कुरा आयो। हेर्नुहोस् अब उहाँको इलेक्सन आएको छ, अब 1-2 महिना पनि छैन। उहाँलाई जसरी पनि अर्को इलेक्सन जित्नु छ। अब अरूलाई गाली नगरिकन चाहिँ उहाँको फेरि मन शान्त नहुने उहाँको नेचर छ। त्यो पोलिटिकल कुरा भयो यो। अब त साइन्सले त त्यस्तो भन्दैन नि। प्रभावकारी छ, विश्वसनीयता छ। WHO डेफिनेटली छ। कमी कमजोरी छैन WHO का। उसले गरेको साइन्टिफिक WHO पनि फेरि तपाईँले भने जस्तो लिडर हो। उसले पनि सबै तर भ्याक्सिनको कुरा गर्दाखेरि जहिले पनि WHO ले चाहिँ त्यहाँ प्रश्न खडा गरिदिएको हुन्छ, विश्वासै गर्दैन। अब WHO रुसले तयार पारेको भ्याक्सिनलाई WHO ले अस्वीकार गर्यो। अब सरले भ्याक्सिनको कुरा ल्याउनु भयो। बेलायतले तयार पारेको भ्याक्सिनलाई अस्वीकार गर्यो। अब भ्याक्सिन अब अस्ट्रेलियाले तयार पारेको छ, विश्वमा छ नि, विभिन्न देशमा बनिरहेको छ, भारतले बनाइरहेछ, तर विश्वास गर्दैन WHO ले। चाइनालाई मात्रै सपोर्ट गर्छ भनेर भन्छन् मान्छेहरू। त्यो चाहिँ अब भ्याक्सिनको कुरामा त्यस्तो होइन, भ्याक्सिन आइसकेको स्थिति होइन। जस्तै भ्याक्सिन बनाउने पनि एउटा प्रोसेस हुन्छ, नर्मली वर्षौँ लाग्छ भ्याक्सिन बनाउन कुनै रोगको लागि। अब यसमा प्री क्लिनिकल स्टडी भन्छ, भनेको एनिमल स्टडी हुन्छ पहिला। जस्तै चिम्पान्जीमा अथवा उसमा गरेको छ अहिले विभिन्न। पहिला त्यो भ्याक्सिन बनाउँछ यिनीहरूले र त्यहाँ ट्रायल गर्छ सेफ छ कि छैन, र मान्छेमा यो ट्रायल गर्न लायक छ कि छैन भनेर पहिला त्यहाँ सेफ्टी हेरिन्छ एनिमलमा। त्यसपछि फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज। अहिले भएको चाहिँ फर्स्ट एन्ड सेकेन्ड स्टेज कम्बाइन जस्तो छ। त्यो 100जना मात्रै मान्छेलाई हो त्यो। हेर्नुहोस् है, यहाँ यो प्रष्ट हुनु पर्यो हामी। र त्यो प्रिलिमिनरी स्टडी हो यो। भनेको यो अहिले भएको फर्स्ट स्टेज, सेकेन्ड स्टेज भनेको चाहिँ यो सेफ छ कि छैन ह्युमनमा,
कतिको इफेक्टिभ छ, एन्टिबडिजहरू बन्छ कि बन्दैन, यो कोरोना भाइरससँग लड्ने एन्टिबडी बन्छ कि बन्दैन, केही साइड इफेक्ट आउने हो कि कहीँ मोर्टालिटी हुने हो कि भनेर हेर्ने हो। यो सुरुको फेजमा यो इन्करेजिङ छ। डाक्टर सूर्यदेवकोटा मेरो प्रश्न कहाँनिर भन्दाखेरि डब्लुएचओले जे गरिरहेछ नि त्यो सही गरिरहेछ भने तपाईँले जिकिर गरिरहनु भएको छ, राम्रो काम गरिरहेछ। तर आज हाम्रो देशमा पनि बहस त सुरु भएको छ, डब्लुएचओले झुटो बोलेको छ कि? त्यो झुटो बोल्ने भन्ने हुँदैन, हेर्नु साइन्समा चल्ने हो, साइन्समा। अब यो कुनै व्यवहारिक कुरा पनि त हेर्नु पऱ्यो नि हामीले। अब उसले सक्दो गरेको छ, हेर्नुहोस्। अर्को मैले हजुर सरलाई भन्न खोजेको के भन्दाखेरि जस्तै अहिले फेज 3 ट्रायलमा गएको छ, त्यो भनेको मेन ट्रायल हो, मेन। त्यसमा चाहिँ हजारौँ मान्छेहरूमा परीक्षण गरिन्छ र यहाँ चाहिँ फेल हुने सम्भावना हुन्छ भ्याक्सिनको। जस्तै अस्ति भर्खर चाहिँ ब्रिटिस स्विडिस कम्पनी एस्ट्राजेनिका भनेको फ्रन्ट रनर हो भ्याक्सिनको, बेलायतको भनौँ न, अब भन्दाखेरि सबैले बुझ्ने भाषामा। त्यसमा के भएछ भन्दाखेरि एकजना मान्छेलाई प्यारालाइसिस जस्तो भयो, ट्रान्सफर्स मायोलाइटिस, नसाको रोग देखियो र त्यो अहिले स्टप छ। त्यो भ्याक्सिनको ट्रायल अहिले बन्द गरिएको छ। यदि त्यो भ्याक्सिनले गरेको भने यो अगाडि नबढ्ने भन्ने कुरो भएको छ। अर्को कुरा के खुल्यो भनेदेखि तपाईँको त्यो योभन्दा अगाडि पनि त्यस्तो प्रब्लम देखिया रहेछ, त्यो बिचमा केही समय स्टप भएको रहेछ। त्यसमा त्यसो भ्याक्सिन अहिले आउँदैन, बन्दैन होइन, यो तत्काल अध्ययनमा छ, अध्ययनमा छ। तर त्यसको छ नि परिणाम चाहिँ कहिलेसम्म पाउँछ त जनताले? अब यसको परिणाम सफल सबै अब इन्ट्रेस्टिङ कुरा हजुर, कोरोनाको विरुद्ध लड्नको लागि त्यो औषधि हो नि त भ्याक्सिन भनेको, कहिलेसम्म आउला त? भ्याक्सिनको जस्तै अहिले मैले 26वटा कम्पनीहरू ह्युमन ट्रायलमा छन्, 26वटा, र 100औं कम्पनीहरू एनिमल स्टडीबाट ह्युमन स्टडीमा आउँदैछन्। तर समय कति लाग्ला मोटामोटी भन्नुहोस् न डाक्टर सूर्यदेवकोटा? अब त्यसमा आउनको लागि नेपालमा यो हजुरले पहिला यो बुझ्नै पर्छ, यो नबुझिकन त्यो उत्तर दिन गाह्रो हुन्छ। किनभनेदेखि जस्तै कम्पिटिसन छ कम्पनी बिचको, ओल्ड रिनाउन्ड कम्पनीहरूको विभिन्न औषध दबदबा बढी छ। चाइनाले अहिलेसम्म छ नि भित्री रूपमा तयारी गरिरहेछ। होइन, चाइनाको सबै चाइनाबाट नआएसम्म भ्याक्सिन अरू देशबाट आउन सक्दैन, डब्लुएचओले भनिसकेको छ। त्यो चाइनालाई मात्रै मान्यता दिन्छ। होइन, त्यो भने होइन, बाहिर आइरहेछ। अमेरिकी राष्ट्रपतिले गम्भीर आरोप लगाउनु भयो डब्लुएचओ माथि। त्यस्तो होइन, जस्तै फेज 3 ट्रायल हुन्छ, साइन्स हो, एभिडेन्स चाहियो, प्रुफ चाहियो नि त। अनि त्यो इफेक्टिभ हुन पर्यो, प्रमाणित हुन पर्यो, अनि नै चाहिँ त्यो क्लिनिकल युजमा आउँछ, प्रयोगमा आउँछ। त्यसै त ल्याउन पाइँदैन। जनताको जस्तै त्यहाँ त साइड इफेक्ट पनि हुन्छ। तर चाइनाले चाहिँ डब्लुएचओको सहमति आजको आवश्यकता हो भनेर गोप्य रूपमा भ्याक्सिन तयार पारिसकेका छ। होइन, यो बेला चाइनाले सार्वजनिक गर्न सक्छ। होइन, गोप्य होइन, ओपन सिक्रेट छ। सबैले सबभन्दा पहिला चाइनाले ल्याउँछ बाहिर, सबै कम्पिटिसन गरिरहेका छन्। हेर्नुहोस्, भ्याक्सिन कसले पहिला ल्याउने भनेर देशको प्राइडको फाइट भइरहेको छ अहिले। कम्पिटिसन प्रतिस्पर्धा छ, आरोप प्रत्यारोप पनि छ, होडबाजी पनि छ। तर अमेरिका भन्दा पहिला चाइनाले ल्याउने, रुसले भन्दा पहिला चाइनाले ल्याउने, युरोप अमेरिकाले भन्दा पनि पहिला चाइनाले ल्याउने, भारतले भन्दा पनि त्यो हुन सक्छ सक्दैन? अब हेर्नुहोस्, यो त ट्रायल हो। कोरोनाको उत्पत्ति जसरी चाइनाबाट भयो, त्यसलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि भ्याक्सिन पनि चाइनाले बनाउँछ। अब यसमा चाहिँ दुईटा ग्रुप हुन्छ। हेर्नुहोस्, भ्याक्सिन ट्रायल दिइन्छ हजारौँ मान्छेलाई, नदिएर हेरिन्छ। त्यो इफेक्टिभ छ भनेदेखि त्यो प्रुभ हुने। हेर्नुहोस्, साइड इफेक्ट पनि हेरिन्छ, त्यसको फेरि नकारात्मक असर पनि हेरिन्छ। अनि त्यहाँ पास त्यसको क्राइटेरिया छ साइन्टिफिक हो। त्यतिकै चाहिँ हचुवाको भरमा यो आउन सक्दैन। त्यो जस्तै अहिले एउटा सरले भन्नुभयो, त्यो ल्यान्सेट भनेको ओल्ड रिनाउन्ड जर्नल, फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा चाहिँ यो रसियन भ्याक्सिन चाहिँ त्यहाँ पब्लिकेसन भएको थियो। त्यहाँ ठुलो बहस भइरहेको छ अमेरिकामा नि, त्यसको राम्रै देखिएको छ। त्यहाँ अहिले उसले फेज 3 गरिरहेको छ। अब तपाईँलाई एउटा कुरो म भन्छु, वेस्टर्न वर्ल्डको हिगेमनी पनि छ। हामी सुपरम्यान हो, हामी अरूभन्दा अगाडि हो। त्यसले प्रगति पनि गर्छ, नकारात्मक होइन। नेपालले चाहिँ आजको दिनमा भ्याक्सिन बनाउन सक्दैन, त्यो चिज संयन्त्र छैन हामीसँग। भ्याक्सिन बनाउनलाई हेर्नुहोस् एकदम चुनौतीपूर्ण छ। म्यान पावर चाहियो, त्यो सम्बन्धीको एक्सपर्ट चाहियो पहिला। त्यो भनेको त एकदमै डिफिकल्ट काम हो, एक्सपर्ट चाहियो। त्यसपछि फ्यासिलिटी हुनु पर्यो, त्यो छैन। हाम्रो त्यो म्यान पावर छैन, त्यो सम्बन्धी फ्यासिलिटी त छँदै। म्यान पावरै नभएपछि फ्यासिलिटी कसरी हुन्छ? त्यो क्लियरली मैले तपाईँलाई तितो सत्य भन्नुपर्ने हुन्छ। हामी त्यो पोइन्टमा छैनौँ। तर प्रोडक्सन गर्ने कुरा फरक हो। सबभन्दा धेरै भ्याक्सिन प्रोडक्सन इन्डियामा हुन्छ। उनीहरूले त्यता गरेर रिसर्च गरेर पनि त्यो फ्यासिलिटी हुन्छ नि, क्यालिबर प्रोडक्सन हाउस चाहिँ बढी फेरि इन्डियामा छ अहिलेको मितिमा, चाइनाभन्दा नि अगाडि छ त्यो।
यो त रिसर्च अनुसन्धानको कुरो हो नि। होइन अनुसन्धान आजको आवश्यकता हो, अनुसन्धान नगरी भ्याक्सिन आउँदैन। तर नेपालमा बन्न गाह्रो छ, त्यो सम्भव कठिन छ। त्यो असम्भवै हो अहिलेलाई। मलाई लाग्छ यो दशकौँमा पनि सम्भव नहोला। तर वैद्यहरूले भनिरहेछ नि त हामीले तयार पारिसक्यौँ औषधि भनेर नेपालमा। एकदम राम्रो कुरा हेर्नुहोस्, 80% 100मा 80%लाई त सामान्य रुगाखोकी भएरै निको हुन्छ। सुन्नुहोस् है, त्यो आफै पनि निको हुन्छ केही नगरिकन हो। त्यसमा खेल्ने हुन् सबैले। अब धनिया खाएर होला, अब बेसारको कुरो पनि आयो, अदुवा होला, अब तपाईँको प्याजको कुरा छ। चाहन्छन् कार्यक्रममा केपी शर्मा ओलीले बेसार पानी पिउनुस्, कोरोना भगाउनुस्। हो, त्यो भनेको 80%मा खेलेको हो। किनभने 80% त निको हुन्छ नि त। 1 लाखमा 80,000 त त्यसै निको हुन्छ, अथवा 1000मा 800लाई त त्यसै निको हुन्छ। त्यो 20%को कुरो त पर्दैन नि यहाँ। 20%लाई त अस्पतालै लानु पर्यो, अक्सिजन दिनु पर्यो। अनि अहिले सरलाई भनेको 3वटा औषधि दिन सकिन्छ, रेमडेसिभिर, अनि त्यसपछि त्यो डेक्सोना भन्ने, अनि अर्को त्यो प्लाज्मा थेरापी भन्ने छ। त्यो चाहिँ छुट्टै हो। अहिले हामीले सामाजिक उत्तरदायित्व र जिम्मेवारीताको कुरा गर्दाखेरि मास्क लगाउनै पर्यो, भौतिक दूरी कायम राखेर काम गर्नै पर्यो, होइन? सेनिटाइजर लगाएर काम गर्नु पर्यो। पर्फेक्ट, यही नै हो। 3वटा कुरा पिल्लर हो यो। भनेपछि हाम्रो उद्देश्य भनेको यसलाई रोक्ने हो, यसको स्प्रेडलाई रोक्ने, सङ्क्रमण नै हुन नदिने। मेन त त्यही हो नि, पहिलो हतियार त। अब बिरामी भइसकेपछि त उपचारको कुरो अहिले 20%को गरेँ मैले। 20% जति त अस्पताल जानु पर्यो। त्यो सङ्क्रमणको सङ्ख्या बढ्दै गयो भने फेरि यहाँ हाम्रो फेसिलिटीले भ्याउँदैन। मान्छे रोकथाममै फोकस गर्नुपर्छ हामीले। भनेको हजुरले भनेकै मैले सापट लिएँ। 3वटा कुरा, मास्क लगाउनु पर्यो, घर भन्दा बाहिर जाने हो भने भिडभाडमा जानु भएन, कुनै मान्छेसँग मास्क खोलेर कुरा गर्नु भएन, सँगै बसेर चिया कफी खान भएन, बाहिर खान पनि भएन, अब बोल्न पनि भएन। किनभने यो चाहिँ जस्तै बोल्दा, हाछिउँ गर्दा, खोक्दाखेरि चाहिँ त्यो ड्रपलेट भन्छ, कणहरूबाट यो सर्नी हो। होइन, सङ्क्रमण त धेरैलाई भएको छ। सङ्क्रमण भएको मान्छेमा लामो समयसम्म पोजिटिभ भइराख्यो भने के गर्ने त? जस्तो 1 महिनासम्म भइराख्यो। अब यसको के छ भने सर, जस्तै 80%लाई 2 हप्तापछि कीटाणु त त्यहाँ त्यो जस्तै PCR पोजिटिभ आउन पनि सक्छ भन्ने कुरा त आयो नि। अब नगर्ने भन्ने WHO ले गाइडलाइन निकाल्यो नि। त्यो 2 हप्तापछि जनरली सार्ने सम्भावना एकदम कम हुन्छ 80%ले, सामान्यले। अब अलि सिरियसको चाहिँ 2 हप्ता 3 हप्ता पछिसम्म पनि अलि गम्भीर भयो, जस्तै अक्सिजन चाहिने, अलि होइन साधारण मान्छे, तपाईँलाई कोरोना भयो, सङ्क्रमण भयो, तर तपाईँलाई केही भएको छैन, ज्वरो पनि आएको छैन, रुवाखोरी पनि लागेको छैन, केही पनि भएको छैन, स्वस्थ हुनुहुन्छ भने के गर्ने? अब त्यस्तोलाई सरले 14 दिनपछि पनि पोजिटिभ देखियो भने के गर्ने? होइन, त्यस्तो सरले यो बुझ्न खोजेको के जस्तो लाग्यो मलाई भने एसिम्टोमेटिक भन्छ। सङ्क्रमित छ, लक्षण केही पनि छैन, त्यसले सार्न सक्छ र खतरा त्यहाँ पनि छ। जस्तै उसलाई सँगै गर्ने भएन नि त मान्छेले, रुगा पनि छैन, खोकी पनि छैन, शरीर दुख्दैन, घाँटी दुख्दैन, त्यो त्यसले चाहिँ धेरै मान्छेलाई सार्न सक्ने खतरा हुन्छ। हेर्नुहोस्, सर्छ 15 दिनपछि पनि कसैलाई चाहिँ होइन सर्छ, अगाडि चाहिँ सर्न सक्छ। अगाडि चाहिँ भनेको लक्षण आउनुभन्दा 2-3 दिन अगाडि नै सारिसकेको हुनसक्छ उसले धेरैजनालाई, सम्भावित। भनेको अहिले हामीले कुरा गऱ्यौँ, त्यसको सोलुसन बाहिर निस्कँदा मास्क लगाउने, भिडभाडमा नजाने, सँगै मुख खोलेर गफ गर्ने अथवा उ नगर्ने। हाछिउँ गऱ्यो भने अब मास्क लगाएको छ भने ठिक छ, नत्र कुइनाले छेकेर गर्ने अथवा टिस्यु पेपरले गर्ने, त्यसपछि हात धोइहाल्ने भनेको प्रिकसनै लिने हो त्यसको। डाक्टर साहब, अब मुटु रोगीको कुरा गर्दाखेरि हाम्रो देशमा यो रोग पनि एकदम समस्यामा गइसकेको छ। पछिल्लो समय धेरैलाई मुटु रोग भइरहेछ। अब कोरोनाको कहरको सङ्क्रमणको कुरा गर्दाखेरि मुटु रोग लागेको मान्छेलाई पनि यसले गाँच्छ र मृत्युसम्म पुर्याउँछ। त्यसको लागि मुटु रोगीहरूले के गर्ने, दीर्घरोगीहरूले के गर्ने? अब मुटु कोरोनाबाट बच्नको लागि अब मुटु रोगीहरू अहिले भनिसकियो कि बढी गम्भीर हुनसक्छ। होइन, बढी गम्भीर हुनसक्छ, तर पनि मेरो समग्रतामा अहिले तपाईँले अघि त भन्नुभयो, एउटा तर्क गर्नुभयो, तर म समग्रतामा कुरा गरेँ। देशभरि यसको समस्या छ। मलाई धेरैले भन्छन्, फोन पनि आउँछ, ऋषिजी अब हामीलाई रोग लाग्यो, सङ्क्रमण भयो, अब हामी कसरी बच्ने? मेरो परिवारमा त समस्या छ, आइसोलेसनमा बसिरहेको छु, अब मेरो बुवालाई मुटु रोग लागेको छ, मुटु रोग रोगी हुनुहुन्छ,
हो अब यो पनि के गर्ने त, कसरी यो बचाउने? पनि एकदम उनीहरूको भनाइ छ। महत्त्वपूर्ण। जस्तै अब म मुटु रोगको डाक्टर भएको हुनाले मुटु रोगी प्लस घरमा कुनै मान्छे ज्येष्ठ नागरिक छ 60 वर्ष माथि भनौँ न, WHO ले 65 भने पनि, र अरू दीर्घ रोगी छन्, उनीहरूलाई जोगाउनु पर्यो। अब घरैभित्रका मान्छेले जस्तै हेल्थ वर्कर छ त्यसले मिल्छ त्यहाँ सम्भव छ भने आइसोलेसन गर्ने, प्रिकसन लिने, छुट्टै रुममा बस्ने, यदि सम्भव छ भने छुट्टै टोयलेट प्रयोग गर्ने होइन, सँगै खाना नखाने होइन, छुट्टै रुम प्रयोग गर्ने। अब त्यहाँ भित्रै भए पनि मास्क लगाउने कोठाभित्र, त्यस्तो हाई रिस्क ग्रुप भन्छ त्यसलाई। घरभित्रका मान्छेले घरभित्रकालाई जोगाउनु पर्यो। जस्तै हजुर अब घुम्दै हिँड्नुहुन्छ, प्रत्येक मान्छेले भेट्नुहुन्छ, हजुरको बुवा आमा बुढाबुढी छन् भने हजुरको दायित्व हुन्छ घरभित्र। अहिले मेरो छोराछोरी छ 3 वर्षको 5 वर्षको, मलाई पनि त समस्या छ, तर म 18 घण्टा बाहिर हुन्छु बिहानदेखि बेलुका। अब यो चाहिँ यो घरको डाक्टर फेरि तपाईँ नै हुनु पर्यो, तपाईँले प्रिकसन लिनु पर्यो, तपाईँको दायित्व हो उनीहरूलाई जोगाउने। त्यसमा चाहिँ र कुनै शङ्का लागेमा चाहिँ अब टेस्ट गर्ने, फेरि त्यो पनि छ। अब यसमा रोकथाम फैलनबाट रोक्नको लागि केस डिटेक्सन पछि अनि ट्रेसिङ भन्छ, सम्भावित चाहिँ मान्छे कोसम्म आयो, प्लस आइसोलेसन भनेको उसलाई चाहिँ अरू, अब मलाई लाग्यो भने मैले अरूलाई सार्नु भएन, म सजग हुनु पर्यो, म बाहिर निस्कनु भएन, होम आइसोलेसनमा बस्नु पर्यो। मलाई चाहिँ सास फेर्न गाह्रो भयो जस्तो महसुस भयो भने अस्पताल जाने, अक्सिजन लिने मैले गर्नु पर्यो। म भनेको हामी सबै हो। त्यसो अस्पताल साधन स्रोत सम्पन्न छ हाम्रो देशमा? अब अस्पताल सङ्क्रमित बिरामी निकै सिरियस छन् भने उपचार गर्नको लागि कुनै समस्या छ कि छैन? अब यो कुरा त हजुरले अहिले पनि उठाउनु भयो केही अंश भनेको। हाम्रोमा जस्तै आइसियुको फ्यासिलिटी त एकदम कम छ नि, हाम्रो नयाँ फ्यासिलिटी थपिएको छैन। हेर्नुहोस्, जस्तै चाइनाले अब 8-10 दिनमै ठुलो कोभिड सेन्टरहरू बनायो नि, सङ्क्रमितलाई छुट्टै उपचार गर्ने भनेर। हामीलाई पनि त्यस्तो किसिमको कोभिड सेन्टर बनाउनु पर्छ। अब यत्रो समय गयो, अहिले सरलले 5,000-6,000 को चाहिँ आइसोलेसन बेड किन नबनाउने, गभर्नमेन्टलाई वार्ड किन नबनाउने, हामीले त्यतिर किन ध्यान नदिने? गभर्नमेन्टलाई ताकेता गर्न खोजेको हजुरले यहीँ हो जस्तो लाग्छ मलाई। अहिले बनाइसक्नु चाहिँ पर्ने हो, पहिले बनाइसक्नु पर्थ्यो। यो हामीसँग टाइम थियो, भइसक्यो अहिले टाइम। हामी यसको महामारी देखिएको अब त्यो जुझारुपनु हुने भने त्यो इच्छा शक्ति पनि चाहिन्छ। वैशाख जेठ असार साउन भदौ भइसक्यो आज हेर्नुहोस् त। अब गभर्नमेन्टले कहाँ पुग्यौँ, कहाँ चुक्यौँ? सशस्त्रको लागि अब टोटल आइसोलेटेड भनेर कोभिड डेडिकेटेड भनेको छ, त्यसपछि अब वीरलाई पनि बनाउने भनेको छ। अनि अहिले पछिको रुलिङ गभर्नमेन्टले चाहिँ प्रत्येक प्राइभेट हस्पिटलले चाहिँ 20% कोरोनाको बिरामीको लागि छुट्याउने भनेको छ। मेडिकल कलेजलाई 33% भनेको छ। अब मोडिफाई चाहिँ हुँदैछ, आफैले चाहिँ नयाँ क्रिएट चाहिँ गरेको छैन। भएकोलाई नै प्राइभेट अस्पतालले काम गरेको छ, तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? अब प्राय सुरुमा हेर्नुहोस् है, डाक्टर गर्नुपर्छ त्यति काम गरेको छ। अब हेल्थ केयर वर्करहरू पहिला आफै पनि त्रसित थिए, हाम्रै पनि के हुने हो, हाम्रो पनि अब एकदम सिरियस भएर आइसियुमा जाने हो कि हाम्रो पनि मृत्यु हुने हो कि भन्ने सुरुमा डर थियो सबैलाई। जस्तो मान्छे त हो नि, बिस्तारै अब यो डर चाहिँ घट्दै गएको छ। अहिले हजुरलाई भन्दाखेरि प्राइभेट अस्पतालले नि कोरोनाको बिरामीहरू उपचार गरिरहेका छन्। तपाईँले नाम सुनेको सबै अब खर्चिलो पनि छ यसको उपचार। हेर्नुहोस्, जस्तै त्यो रेमडेसिभिर भन्ने छ, 1000औं पर्छ, गभर्नमेन्टले कति 15,000 दिने भनेको छ, त्यसले त पुग्दैन। तर ज्यान जोगाउने त फेरि पर्यो नि त, बिरामीको उसको ज्यान त जोगाउनु पर्यो नि, जति खर्च लागे पनि। गभर्नमेन्टले दिएको पुगेन, हामी गर्दैनौँ। ज्यान जोगाउनु पर्छ, तर निजी अस्पतालले अहिलेसम्म उपचार गर्दाखेरि पैसा बढी लिएको छ, बर्मलोड गरेको छ। त्यो कुरा मसँग तथ्याङ्कहरू छ। त्यो त सही हो। अब त्यही त उपचार विधि नै अब महँगो छ, अब के गर्ने, लिन परेन, उनीहरू पनि त चल्न पर्यो। PCR परीक्षण गराउँदा पनि तपाईँलाई थाहा छ 6,000 7,000 सम्म लिएका छ नि हामी यहाँ त प्राइभेट हस्पिटलले। 5500 गभर्नमेन्टले तोक्यो, 4400 अब त्यो घट्दो क्रममा छ। मैले प्रत्येक दिन बहस गरेको छु, तथ्यमा गरेको छु। 7500 6500 7,000 सम्म लिएका छन्। त्यो हो भने केही हदसम्म चर्को मूल्य असुल्ने काम त त्यो भएको छ। तर अब अहिले चाहिँ त्यो किटहरू तिनीहरू बढ्दो ओभर प्रोडक्सन भएको छ, धेरै भएको छ, त्यो प्राइस चाहिँ नेचुरल्ली घट्दै चाहिँ गएको स्थिति छ अहिले। एउटा राम्रो पक्ष चाहिँ एउटा यो लकडाउनको बेलामा
निषेधाज्ञाको बेलामा कोरोनाको सङ्क्रमण बढिरहेको बेलामा मुटु रोगीहरू धेरै देखेका छन् के तथ्याङ्क पाउनु भएको तपाईँले? अब यहाँ चाहिँ यो इन्ट्रेस्टिङ कुरो छ हेर्नुहोस्, अस्पतालमा बिरामीहरूको जनरल नन कोभिड पेसेन्ट छ नि, कोरोना नलागेको अरू रोग पनि त हुन्छ नि त, रुवाखोकी लागिरहन्छ, डायरिया हुन्छ, न्युमोनिया भइरहन्छ मान्छेलाई होइन। बिरामीको सङ्ख्या त्यो नन कोभिड बिरामीहरू चाहिँ कम छ हेर्नुहोस्, फल्सली लो भन्छ नि। भनेको त्यसको कारण के हुनसक्छ भनेदेखि अहिले मान्छे अस्पताल आउन डराइराखेका छन् हेर्नुहोस्, डराइराखेका छन्, आइराखेका छैनन्। जस्तै यातायातको कुरा छ, यातायात अब हिजोबाट न भुल्यो ठप्पै जस्तो छ, मान्छे हिँड्न पाइरहेको छैन। मान्छेको सायद मलाई के लागेको छ भन्दाखेरि नन कोभिड रेगुलर बिरामीहरूको उपचार भएको छैन, हुन पाएको छैन। अहिले त सबभन्दा बढी सङ्क्रमित त तपाईँलाई थाहा छ, चिकित्सक बढी भइसक्यो, सुरक्षाकर्मी बढी भइसक्यो। नेपाल पर हेर्नुहोस् त, अब यो जो रोगी नेपाली सेनामा हेर्नुहोस्, जो सम्भावित सङ्क्रमित बिरामीहरूको उसँग चाहिँ नजिक आउँछ उसैलाई सङ्क्रमण बढी सर्ने सम्भावना हुन्छ। तर यसमा सर चाहिँ ढुक्क हुनु भने अहिले कम्युनिटीमा गइसकेको स्थिति छ है, दुध पसलमा छ अहिले, किराना पसलमा छ अहिले। हामी सबै फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तिहरू पर्यो नि त। त्यो त स्वाभाविक रूपले बढी छ हेर्नुहोस्। अब टिचिङ हस्पिटलमा पनि सयौँ चाहिँ हेल्थ केयर वर्करलाई भएको छ हेर्नुहोस्, अब ठाउँ ठाउँमा। अब धेरैलाई तर एउटा राम्रो कुरो चाहिँ मृत्यु चाहिँ त्यति खास भएको छैन, धेरै जसोलाई चाहिँ निको पनि भएको छ। हामीलाई मृत्युदर कति पुग्यो समष्टिगत रूपमा? मृत्यु त अब अहिले आजको लेटेस्ट डाटा अनुसार त 322 भन्ने छ, टोटल 52,000 जति पुग्यो। अब आजको अहिले कुरा गरियो 1500 जतिलाई देखियो आजको दिनमा। र एउटा रमाइलो र इन्करेजिङ कुरो है, मख चाहिँ हामी पर्न भएन, धेरै सन्तुष्ट नि हुनु भएन। मृत्युदर त्यो केस फ्याटालिटी भन्छ, रोग लागेर मर्ने सम्भावना भनेको जस्तै 100 जनालाई कोरोनाले समात्यो भने कतिजनाको ज्यान जाने सम्भावना हुन्छ, त्यसलाई चाहिँ केस फ्याटालिटी भन्छ। यो रिपोर्टेड केस फ्याटालिटी 0.6.7 मा छ हेर्नुहोस्, भनेको 1% भन्दा कम छ। त्यो चाहिँ एउटा राम्रो पक्ष पनि छ है। अब नेपाल भयावह स्थितिमा नजाओस्, हामी सचेत रहनै पर्छ, गम्भीर हुनै पर्छ। हामीले गर्नुपर्ने काम जुन किसिमको दायित्व जिम्मेवारी छ त्यो पुरा गर्नै पर्छ। डाक्टर सूर्यदेव कोटा, मलाई के बताउनु जाँदा एउटा निष्कर्षमा पुगौँ। हाम्रो देशको स्वास्थ्य क्षेत्र आज कहाँ छ? हामीले प्रगति र उन्नतिको पथमा यसलाई लिएर जान के गर्नुपर्छ? स्वास्थ्य क्षेत्र भनेको जनताको जीवनसँग जोडिएको क्षेत्र हो। यसको प्रभावकारिता अहिलेको वर्तमान सरकारबाट तपाईँले देख्नु भएको छ, पाउनु भएको छ हेर्दाखेरि? अब गभर्मेन्टले अब आफ्नो हिसाबले त गर्न खोजेको छ, ल्याब्सहरू छन् धेरै होइन, ल्याब्सहरू छन्, कमी कमजोरीहरू छन्, गर्दै नगरेको त भन्न मिल्दैन। अब हाम्रो स्वास्थ्य सेक्टरको क्षमता कम छ, हामी सबैलाई थाहा छ। युरोप अमेरिकाले पनि ठेक्न नसकेको स्थिति हो नि, हामी त त्यसै पछाडि छौँ। होइन, अमेरिकाले सकेन, युरोपले सकेन भने हामी चुप लाएर बस्नु तर दायित्व हो नि त। यही समस्या, बिरामीहरूको उपचार गर्ने, यही चाहियो, आइसियु चाहियो, यही त्यही हो बिहानदेखि बेलुकासम्म। यही महाव्याधि अथवा पेन्डेमिक भन्छौँ हामीले, महामारीकै बेलामा पनि हामीले लेसन सिक्न पर्यो। अब खोइ त अहिले भर्खरै गर्न सकिने चिज चाहिँ गरि पनि हाल्न पर्यो, तर काम भएको छैन, परिणाम पाएको छैन, जनताले रोइरहेछन्, सडकमा खान पाएको छैन, समस्या जताततै छ नि डाक्टर देवकोटा। अब यसमा भाइरसको रोगको कुरा छ हेर्नुहोस्, अहिले भर्खर चाडबाड आउँदैछ भनेको छौँ, सबभन्दा धेरै चाहिँ इकोनोमिक एक्टिभिटी पनि खर्च बढ्ने बेला आएको छ। मान्छेले सडकमा खाइरहेको हामीले देखेका छौँ, मनकारीहरूले खाना पनि दिएका छन् फ्रीमा। भनेको अब यो इकोनोमिक एक्टिभिटी ठप्पै छ, दिनचर्यामा काम गर्ने मान्छेले खान पाएको छैन। अब होटल व्यवसाय बन्द छ, तपाईँहरूको यस्तो मिडियाहरूलाई पनि एकदमै असर गरेको छ नि, स्कुलहरू बन्द छन्, सबै चिज ठप्पै जस्तो छ नि। भनेपछि कोरोनाले त सबैतिर हानेको छ, राजनीतिमा नि हानेको छ। मैले त के भन्ने गरेको छु भने कोरोना त ठुलो महापोलिटिक्स भएको छ भनेको छु। वर्ल्ड अर्डर चेन्ज हुँदैछ, ल हेर्नुहोस्, पोलिटिक्स चेन्ज हुँदैछ। अब जापानको चाहिँ प्रधानमन्त्रीले राजीनामा पनि दिनुभयो, ठेक्न नसकेर होला, अथवा आफ्नो इज्जत जोगाउनलाई उहाँले दिएको पनि हुन सक्नुहुन्छ। तर हाम्रो देशमा त्यो किसिमको नेतृत्व छ र सुझबुझ भएको? अब सङ्कट आउँदाखेरि छोडेर जाने, राजीनामा दिने नैतिक बानी इमानदार नेतृत्व छ आज? अब त्यो चाहिँ हाम्रो इतिहास हेर्दाखेरि त्यस्तो इतिहासदेखिकै केलाउँदै ल्याउने हो भने त्यस्तो ट्रेन्डै छैन। कुर्सीमा गएपछि सकभर नछोडिहाल्ने, सकभर नछोड्ने, जे भए पनि, जति गाली खाए पनि,
त्यो चाहिँ हाम्रो पहिलेदेखिको इतिहास त त्यो छ। अब यसमा मैले बोल्ने कुरा केही छैन। तपाईँले अनुमान गर्न सक्नुहुन्छ कोरोनाको सङ्क्रमणको सङ्ख्या आज 50,000 नागिरहँदाखेरि नेपालमा कतिसम्म पुग्ला? अब यो प्रक्षेपण जस्तै स्वास्थ्य मन्त्रालयले गरेको अनुसार जस्तै पिकिङ भन्छ, पिकिङको कुरा त्यतिखेर 50,000 जतिलाई हुनसक्छ र यो भदौको सुरु अथवा भदौसम्ममा पिकिङ हुनसक्छ भन्ने थियो हेर्नुहोस्। तर त्यो प्रक्षेपणको विरुद्ध मतलब सोचेको प्रक्षेपण चाहिँ गलत जस्तो देखियो। अब यो पिकिङ अझै माथि चढिरहेको छ नि पारो। अब यो हिसाबले अब ठ्याक्कै अनुमान लगाउन त गाह्रो छ, तर यो ट्रेन्ड हेर्ने भने त यो त 4-5 लाखसम्म त जाला जस्तो लाग्छ। त्यसो सङ्क्रमणको सङ्ख्या 4-5 लाख पुग्छ नेपालमा, जान सक्छ, त्यो सम्भावना छ त्यसको लागि जनसङ्ख्याको आधारमा। अब यसको लागि सरले फोकस गर्नु, अहिले हामीले सावधानी अपनाउनु पर्यो। अब प्रत्येक मान्छे चाहिँ रेस्पोन्सिबल हुनु पर्यो, अनुशासित हुनु पर्यो। यो सङ्क्रमणलाई फैलिन नदिन प्रत्येकले चाहिँ आफ्नो आफ्नो दायित्व निर्वाह गर्नु पर्यो। हामी सबै मिलेर जानुको विकल्प छैन, सरकारले गर्नै पर्छ। सरकारले मात्रै सबै चिज गर्न सक्दैन, हामीले बचाउनै पर्छ, उपचार गर्नै पर्छ, डाक्टरहरू लाग्नै पर्छ, सुरक्षाकर्मी लागेका छन्, सञ्चारकर्मी लागेका छन्। हामी सबैले सङ्कल्प गरौँ कोरोनाबाट नेपालले छ नि अब कहिले मुक्ति पाउला क्या। अब म सरलाई भनौँ, ठ्याक्कै भन्नुहोस् त, मैले पढेको यो सबै रिभ्यू, इन्टरनेसनल जर्नल आर्टिकल सबै रिभ्यू गर्दाखेरि मलाई लाग्छ अब यहाँ जतिसुकै हल्ला गरे नि, जस्तै मान्छे भ्याक्सिनै आयो जस्तो कुरा गर्नुभयो नि, हजुरले आएकै छैन, मेजर ट्रायलै भएको छैन एउटा कुरा। र त्यही भ्याक्सिन हो यसको रामबाण, एकदम इफेक्टिभ भ्याक्सिन जबसम्म मार्केटमा आउँदैन तबसम्म यो हराएर जानेवाला छैन। त्यो चाहिँ प्रष्ट हुनुहोस् तपाईँ। यो ट्रेन्ड हेर्दाखेरि नेपालको 2000 मलाई के लाग्छ भने 2017 साल 2020 होइन, अब त कति नै छ र 2020 सकिन, नेपाली 77 सालको अन्तिम अथवा सम्म आउँछ जस्तो लाग्दैन मलाई प्रभावकारी। तर पोलिटिकल प्रेसरले, सुन्नुहोस् है, पोलिटिकल प्रेसरले लेस इफेक्टिभ भ्याक्सिन पनि क्लिनिकल युजमा जान चाहिँ सक्ने खतरा छ है। छिटो पनि आउन सक्छ, धेरै इफेक्टिभ नभइकन पनि त्यसलाई आउन सक्छ नि त, धेरै प्रभावकारी नभए पनि जस्तै सक्छ काम चलाउको लागि। इमर्जेन्सी युज अथोराइजेसन भन्ने छ हेर्नुहोस्, त्यही FDA भने नि मैले अमेरिकाको भनेको, त्यसको सङ्केत राम्रो, एकदम फुल्ली प्रुफ पनि भएको छैन, त्यसलाई दिनै पनि गर्ने भन्ने तरिकाले आउन पनि सक्छ। मलाई मेरो प्रोजेक्सन सुन्नुहुन्छ, मलाई चाहिँ यो 2.5 देखि 3 वर्षसम्म यो रहन सक्छ, क्लियर हुन त्यति लाग्छ भन्ने मलाई लाग्छ। यहाँलाई ज्ञानै छ, आजभन्दा 100 वर्ष अगाडि स्पेनिस फ्लू हजुरले सुन्नुभयो, फर्स्ट वर्ल्ड वारको लगत्तै होइन, 1914 देखि 1918 फर्स्ट वर्ल्ड वार भयो, 2 करोड मान्छे मरेका हुन्। स्पेनिस फ्लूले नाम स्पेनिस भयो नि, यसको ओरिजिन अमेरिकामा छ भन्ने छ हेर्नुहोस्। यसले 5 करोड मान्छे मर्यो, 50 करोड जति मान्छेलाई चाहिँ इफेक्ट गर्यो त्यतिखेर, भनेको 1/3 पपुलेसनलाई ओल्डको त्यो बेलाको। त्यतिखेर त्यत्रो माओवादी पनि चलेको थियो, 2 करोड त्यसै घाइते भएको थियो। अब यो यस्तो पेन्डेमिकहरू 2-3 वर्ष त्यसै पनि गएको इतिहास छ। डाक्टर सूर्य देवकोटा महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। धन्यवाद सर, समय दिनुभयो, आभार व्यक्त गर्छु। हस्, नमस्कार। नमस्ते।